नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने अधिकार अध्यक्ष दाहाललाई। पार्टी सुदृढीकरणको योजना अगाडि बढाउने माओवादी केन्द्रको निर्णय। भ्रष्टाचारका विषयमा अख्तियारले गर्ने स्टिङ अपरेसनलाई सर्वोच्चद्वारा असंवैधानिक ठहर, शंकाको आधारमा पक्राउ गरेर छानबिन गर्न सक्ने नियमावली खारेज। नेपालमा एकै दिन 2351 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना नियन्त्रणमा सरकारले उदासीनता देखाएको सांसदहरूको भनाई। अफगानिस्तानको दक्षिणी कान्दाहारमा सरकारी सुरक्षा फौजको कारवाही, कम्तीमा 15 तालिबानी लडाकुको मृत्यु, कार सहित हतियार बरामद। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकियो। नेपाल एक खेल अगावै सिरिजको फाइनलमा। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थनबारे निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। केन्द्रले पार्टी सुदृढीकरणको योजना अगाडि बढाउने भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थनबारे निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। बैठकपछि निर्णय सार्वजनिक गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले यो सरकारलाई आफूहरूको समर्थन नभएको बताउनुभयो। तर पनि यसबारे औपचारिक निर्णय गर्ने अधिकार अध्यक्ष दाहाललाई दिएको उहाँले जानकारी दिनुभयो। वर्तमान केपी ओली प्रधानमन्त्री रहेको यो सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। त्यो बारेमा कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ। प्रवक्ता श्रेष्ठले स्थायी कमिटी बैठकमा विधान संशोधन मस्यौदा समितिको प्रतिवेदनमाथि छलफल गरिएको पनि जानकारी दिनुभयो। अब बस्ने केन्द्रीय कमिटी बैठकमा त्यसलाई प्रस्तावका रूपमा पेश गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। उहाँले विधान संशोधन मस्यौदा समितिको आधारमा सङ्गठनात्मक कार्यदलले पार्टी सुदृढीकरणको योजना स्थायी कमिटीमा पेश गर्ने पनि बताउनुभयो। आज सबै कमरेडरले विधान संशोधन प्रस्तावमाथि आफ्नो विचार प्रकट गर्नुभएको छ। त्यो सबै सुझावहरूलाई समेत ध्यान दिएर पार्टी केन्द्रीय कार्यालयले त्यसलाई अन्तिम मसौदाको रूपमा तयारी गर्ने र केन्द्रीय कमिटीको प्रस्तावको रूपमा अगाडि बढाउने भन्ने निर्णय गरेको छ। आगामी स्थायी कमिटी बैठकमा अध्यक्ष दाहालले पार्टीको स्थितिका बारेमा राजनैतिक प्रतिवेदन तयार गरी प्रस्तावका रूपमा पेश गर्ने पनि उहाँले बताउनु भएको छ। क्यामेरामा विष्णु थापाका साथ विकास पौडेल, काठमाडौँ। सर्वोच्च अदालतले भ्रष्टाचारका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने स्टिङ अपरेसनलाई असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले शंकाको आधारमा पक्राउ गरेर छानबिन गर्न सक्ने नियमावली खारेज गरिदिएको छ। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्ट्रिङ अपरेसनलाई अवैध ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 जना न्यायाधीशको बुधबारको संवैधानिक इजलासले अख्तियारको स्ट्रिङ अपरेसन रोक्न माग गर्दै दायर गरेको रिट जारी हुने फैसला गरेको हो। अधिवक्ता विष्णु प्रसाद घिमिरेले 2074 पुस 2 गते अख्तियारको स्ट्रिङ अपरेसन रोक्न माग गर्दै सार्वजनिक सरोकारको रिट निवेदन दायर गर्नु भएको थियो। अख्तियारले कार्यविधि बनाएर घुस लिने व्यक्तिमाथि पछिल्लो समयमा आफैले पैसा दिएर स्ट्रिङ अपरेसन चलाउँदै आएको आरोप लाग्दै आएको थियो। सोही अपरेसनका आधारमा उसले विशेष अदालतमा भ्रष्टाचार मुद्दा पनि दायर गर्दै आएको थियो। आयोगको नियमावली 2059 को नियम 30 मा रहेको व्यवस्थाका आधारमा स्ट्रिङ अपरेसन गर्दै आएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले नियमावलीको उक्त व्यवस्था नेपालको संविधानको धारा 133 को उपधारा 1 बमोजिम बुधबारदेखि लागू हुने गरी खारेज
सिफारिस गरेको छ। नियमावलीको उक्त व्यवस्था नेपालको संविधानको धारा 20(9) मा रहेको स्वच्छ सुनुवाई सम्बन्धी प्रावधान तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को भावना र मर्म अनुकूल नदेखिएको सर्वोच्चको ठहर छ। तर सेवाग्राहीले उजुरी गरेमा वा पूर्व सूचना दिएमा अख्तियारले स्ट्रिङ अपरेसन गर्न सक्ने पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको भनाइ छ। तर सर्वोच्चको फैसलाले अख्तियारलाई स्ट्रिङ अपरेसन गर्न कुनै बाधा नपुग्ने उपाध्यायको भनाइ छ। जुन मान्छेबाट घुस मागेर हो त्यही मान्छेले चाहिँ नि दियो पैसा र चाहिँ पूर्व सूचना दिएर चाहिँ समात्यो भनेदेखि त्यो त्यसको हकमा चाहिँ यो कुरा लागू हुँदैन। होइन यसको पैसा दिन भएन, तर उसले पैसा दिनलाई त के अप्ठ्यारो भएन नि त। त्यो सूचना दिन त सूचना दिएर चाहिँ नि यसले पैसा चाहिँ माग्यो, यसले पैसा चाहिँ माग्यो मसित भनेर सूचना दिन सक्छ अनि त्यो सूचनाको आधारमा उसले समात्न पनि सक्छ। सर्वोच्चको फैसलाले अख्तियारका कर्मचारीको मनोबल भने गिर्ने पूर्व प्रमुख आयुक्त उपाध्यायको भनाइ छ। घुस लिने दिने कुरा कार्यालय वा डिल गरेर वा कहिले बिना प्रमाण पनि शंकाका आधारमा पनि गरिनुपर्ने भएकाले यस फैसलाले असर गर्ने उहाँको धारणा छ। काम गर्नलाई अप्ठ्यारो छैन। कुरा चाहिँ सेवाग्राहीले चाहिँ म आफै पैसा दिन्छु समात्नुहोस् भन्यो भनेदेखि त सकिहाल्छ नि। यसले पैसा दिनु भएन, यसले पैसा दिएर इन्भेस्टिगेट गर्नु भएन होइन। सेवाग्राहीले चाहिँ सेवाग्राहीसित पैसा लिँदा लिँदै समात्न त सकिहाल्छ नि कुनै जानकारीको आधारमा। अब आयोगले स्ट्रिङ अपरेसनकै आधारमा मात्रै दायर गरेका 400 मुद्दा खारेज हुने भएका छन्। स्ट्रिङ अपरेसन गरेर संकलित प्रमाण ग्रहण योग्य नरहेको भन्दै सुनवाई नभइसकेका वा न्यायिक प्रक्रियामा रहेका सबै मुद्दाहरू खारेज हुने गरी आदेश दिएको हो। अख्तियारले पछिल्लो समय 70% मुद्दा स्ट्रिङ अपरेसनकै भरमा विशेष अदालतमा लैजान थालेको थियो। कमला हमाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8844 जनाको पीसीआर परीक्षण गर्दा 2220 जनामा र 803 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जना गरी 2351 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। थपिएका सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,89,918 पुगेको छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1051 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 786, ललितपुरमा 181 र भक्तपुरमा 84 जनामा कोरोना पुष्टि भएको हो। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 10,000 नाघेको छ। देशभर सक्रिय संक्रमित संख्या 10,582 जना पुगेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर तीव्र गतिमा बढे पनि नियन्त्रणको कदम चाल्न सरकारले उदासीनता देखाएको सांसदहरूले बताएका छन्। कोरोना नियन्त्रणका लागि तीनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा सांसदहरूको जोड छ। सांसदहरूले कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिएको भए पनि यसको रोकथाम, न्यूनीकरण तथा व्यवस्थापनको काममा सरकारले उदासीनता देखाएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा कोरोना भाइरसको बढ्दो संक्रमणका सम्बन्धमा स्वास्थ्य मन्त्रालयसँग छलफल गर्दै सांसदहरूले कोरोनाको अघिल्लो लहरमा भएका कमी कमजोरी र अनुभवहरूबाट पाठ सिकेर अघि बढ्नुपर्ने भए पनि हालसम्म सरकार पहिलेकै अवस्थामा रहेको बताएका हुन्। अस्पतालहरूको अवस्था अझै सुधार नभएको भन्दै सांसदहरूले सरकार आफैले पनि जनस्वास्थ्यको मापदण्ड पालना नगरेको बताएका छन्। अनि हाम्रो बाहिरी अवस्थाहरू रहनसहनहरू हेर्दाखेरि एकदम सामान्य जस्तो अवस्था देखिरहेको छ। जात्रा, पर्वहरू, खेलकुदहरू अनि सरकारी कार्यक्रमहरू, प्रधानमन्त्री स्वयंको चाहिँ उपस्थितिमा भएका कार्यक्रमहरू सबै हेर्दाखेरि हामी चाहिँ नि एकदम सामान्य जस्तो अवस्था देखिएको छ। अब अहिले भइरहेको संक्रमणमा अलिकति मात्र प्रतिशत अब बढ्ने हो भने हाम्रो हस्पिटलको डाइरेक्टरहरूको रिपोर्टलाई हामीले आधार मान्दाखेरि अब हस्पिटलमा भर्ना गर्ने ठाउँ छैन भन्ने खालको स्थिति उहाँहरूको छ। दीर्घकालीन रोगका बिरामीहरूका लागि टेलिमेडिसिन सेवा सञ्चालन गर्नुपर्ने भन्दै सांसद अञ्जना विशङ्खेले अनुगमनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। आम जनताहरू चाहिँ कोभिडको उपचारले
हामीले कोभिडको कारणले अन्य उपचार हुँदैन भने यो टेलिमेडिसिनलाई किन हामीले नगर्ने? मन्त्रालयले त त्यसलाई थ्रो गरिदिनु पर्यो नि। सांसदहरूले परीक्षणमा लापरवाही हुन नहुनेमा पनि जोड दिएका छन्। कोरोना नियन्त्रणका लागि तीनै तहका सरकारबीच समन्वय हुनुपर्ने पनि सांसदहरूको भनाइ छ। एन्टिजेन टेस्टको चाहिँ जुन ढङ्गले गर्नुपर्ने थियो त्यसमा चाहिँ अलिकति लापरवाही भएको छ भन्ने कुरा आएको छ। जस्तो तल बोर्डर लाइनहरूमा जहाँ गरिन्छ त्यो स्वाब जसरी अरू बेलामा स्वाब सङ्कलनकै उक्त हो नि त्यहीँबाट लिक हुनसक्छ र बाहिर जान सक्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ नि त्यो क्याब नै बनाएर गर्नुपर्छ। यो केन्द्र प्रदेश र स्थानीय सरकारको जुन छ नि स्वास्थ्यको अब त्यो तालमेल जस्तो देखिएन कहीँ पनि। अब जस्तो हामी नै अनुभवमा विराटनगरमा जाँदाखेरि अब केन्द्रीय सरकारबाट हस्पिटल जुन चलेको छ त्यही प्रदेशसँग समन्वय नगर्ने। छलफलमा सहभागी स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले कोरोना संक्रमण दर वृद्धि भएसँगै काठमाडौँ उपत्यकामा 2000 आइसोलेसन बेड सञ्चालनमा ल्याइएको बताउनुभयो। यस्तै 7वटै प्रदेशमा 2000 आइसोलेसन बेड तयारी अवस्थामा राख्न सूचित गरिएको पनि जानकारी दिनुभयो। आवश्यक औषधि र अक्सिजन भारत अथवा बंगलादेशबाट ल्याउने तयारी गरिरहेको डाक्टर पोखरेलले बताउनुभयो। हिजो बेलुकाको मितिसम्म हामीले 2000 बेडको आइसोलेसन चाहिँ भ्यालीभित्रको लागि भनेर हामीले जुन बन्द भइसकेका हाम्रो संरचनाहरू थिए तिनीहरूमा फेरि 2000 बेडको आइसोलेसन हामीले हिजो बेलुकासम्म क्यालकुलेट गरेर त्यो खोलेका छौँ। जनस्वास्थ्यको मापदण्डलाई कडाइका साथ पालना गराउन सके मात्रै अहिलेको सङ्कटलाई टार्न सकिने विज्ञहरूको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आगामी वर्षका लागि प्राप्त भएको बजेटको सिनीले मन्त्रालयको अनिवार्य दायित्व वहन गर्नु पनि नपुग्ने बताएको छ। हुलाक सेवालाई प्रभावकारी बनाउन मन्त्रालयले प्राधिकरण मोडलमा जाने गरी विधेयक तयार गरेको जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बजेट सम्बन्धमा भएको छलफलमा मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले अर्थ मन्त्रालयबाट 7 अर्ब 28 करोड 51 लाख रुपियाँको बजेट सिलिङ प्राप्त भएको तर मन्त्रालयको चालु खर्च 8 अर्ब 29 करोड 10 लाख रुपियाँ रहेको बताउनुभयो। यस्तै पुँजीगत खर्च 1 अर्ब 84 करोड 14 लाख रुपियाँ बराबर हुने पनि उहाँले बताउनुभयो। प्राप्त हुने सबै बजेट अनिवार्य दायित्वका लागि खर्च गर्नुपर्ने देखिएको भन्दै उहाँले अनिवार्य दायित्वमा खर्च गर्न रकम अपुग हुने बताउनुभयो। मन्त्रालयको योजना अनुसारका कार्यक्रमका लागि बजेट विनियोजन गर्ने हो भने मन्त्रालयलाई प्राप्त भएको बजेट सिलिङ भन्दा 5 अर्ब बढी रकम अपुग हुने पनि सचिव बस्यालले बताउनुभयो। त्यसो त मन्त्रालयले हुलाक सेवाका लागि मात्रै 4 अर्ब भन्दा बढी बजेट विनियोजन गर्नुपर्नेछ। यो रकम हुलाक सेवामा रहेका 18,000 जनशक्तिको तलब भत्ताका लागि खर्च हुन्छ। यति धेरै खर्च हुने हुलाक सेवाबाट प्राप्त हुने राजस्व रकम भने बजेटको तुलनामा नगण्य हुने पनि उहाँले बताउनुभयो। हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ यो वर्ष जम्मा सिलिङ प्राप्त भएको टोटल 7 अर्ब 28 करोड 51 लाख यो वर्ष र यसमा बढेको छैन। यो चालु वर्षमा जति छ 10 लाख मात्रै हाम्रो बजेट सिलिङ बढेको छ। त्यसमध्ये हाम्रो मन्त्रालयमा 1 अर्ब 84 करोड 14 लाख चाहिँ पुँजीगत खर्च, चालु खर्च चाहिँ 8 अर्ब 29 करोड 10 लाख सबै अनिवार्य दायित्वमा सञ्चालित छन्। सबै जस्तो हाम्रो मन्त्रालयको 5 अर्ब 29 करोड चाहिँ हाम्रो अनिवार्य दायित्व जस्तो 4 अर्ब त हाम्रो हुलाक क्षेत्रमै जान्छ। 18,000 जनशक्ति हुलाक सेवामा परिचालित छन्। हुलाक सेवालाई प्रभावकारी बनाउन मन्त्रालयले प्राधिकरण मोडलमा जाने गरी विधेयक तयार गरी मन्त्री परिषदमा पठाइसकेको छ। यस्तै मन्त्रालयले सेक्युरिटी प्रिन्टिङ प्रेसको ठेक्काको प्रक्रियालाई पूरा गरिसकेको पनि सचिव बस्यालले बताउनुभयो। हाम्रो आइटी पार्क रहेको बनेपाको जग्गालाई हामीले सेक्युरिटी प्रिन्टिङ प्रेस बनाउने त्यो आइटी पार्कलाई धेरै त टाढा पनि भयो, राम्रोसँग अपरेसन पनि आउन सकेन। त्यसपछि कुमारटारको जग्गा 118 रोपनी जग्गामध्ये त्यसैमा बाँकी जग्गामा त्यहाँ एउटा शस्त्र प्रहरीको कार्यालय बसिया छ त्यो र हाम्रो यही अहिले डाटा सेन्टर बनाएपछि बाँकी रहेको जग्गामा यसमा यो त्यहाँ चाहिँ ज्ञान पार्क भनेर आइटी पार्क त्यहाँ बनाउने, उहाँको आइटी पार्क भएको ठाउँमा चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेस सञ्चालन गर्ने। छलफलमा सांसदहरूले नेपाल टेलिकमको सेवालाई सबैको पहुँचमा पुर्याउन र भरपर्दो सेवा दिने गरी काम गर्न आवश्यक कार्यक्रम र बजेट विनियोजन गर्न सुझाव दिएका छन्।
वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने 4 अर्ब 68 करोड रुपैयाँ बराबरको 25वटा आयोजना कार्यान्वयनका लागि सरकारको 6 अर्ब 75 करोड रुपैयाँ खर्च हुने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बुधबारको बैठकमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत आगामी वर्षको बजेटको सम्बन्धमा भएको छलफलमा मन्त्रालयका सहसचिव प्रकाश लम्सालले यस्तो तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षका लागि मन्त्रालयले कुल 11 अर्ब 43 करोड 80 लाखको सिलिङ प्राप्त गरेको छ। सहसचिव लम्सालले आगामी आर्थिक वर्षमा मन्त्रालयले पाएको सिलिङभित्र रहेर 4 अर्ब 68 करोड 4 लाख रुपैयाँ बराबरको 25वटा उपशीर्षकमा कार्यक्रम सञ्चालन गर्ने तयारी भएको बताउनुभयो। दुई 2078-79 मा 11 अर्ब 43 करोड 79 लाख हामीले सिलिङ प्राप्त गरेका छौँ। भनेपछि यो निरन्तर घट्दै गएको चाहिँ अवस्था छ र यसले के देखाउँछ भने वन तथा वातावरण क्षेत्र हल्का सरकारको प्राथमिकतामा अलिक तल झर्दै गएको अवस्था सुरक्षाको हिसाबले त्यो देखिएको छ र हामीले कार्यक्रम सञ्चालन गर्नको लागि 25वटा बजेट उपशीर्षक नम्बरमा हामीले कार्यक्रम सञ्चालन गर्छौँ। जुन कार्यक्रमहरू मैले अगाडि निवेदन गरेँ त्यसको लागि 4 अर्ब 68 करोड 4 लाख मात्रै उपलब्ध हुन्छ। मन्त्रालयले आगामी आर्थिक वर्षदेखि निजी क्षेत्रलाई संलग्न गराएर वन पैदावारमा आधारित उद्योग स्थापना गर्ने कार्यक्रम पनि तय गरेको छ। त्यसका लागि कृषि विकास बैंकसँग कर्जा उपलब्ध गराउने सम्झौता भइसकेको पनि सहसचिव लम्सालले बताउनुभयो। करुणा, सहकाल, आरोग्य, दीर्घजीवन र सद्भावका प्रतीकका रूपमा पुजिने देवता सेतो मछिन्द्रनाथको जात्रा काठमाडौँमा सुरु भएको छ। हरेक वर्ष चैत्र अष्टमी वा चैते दशैंका दिन सुरु गरिने सेतो मछिन्द्रनाथको रथयात्रा 3 दिनसम्म नगर परिक्रमा गराइन्छ। जात्राको पहिलो दिन जनबहाल मन्दिरमा रहने सेतो मछिन्द्रनाथको मूर्तिलाई जमल स्थित 3 धारा पाठशालामा तयार पारिएको रथमा राखेर असनसम्म तान्ने प्रचलन छ। यस दिन रथमा रहेका देवतालाई राष्ट्र प्रमुखले परिक्रमा गरी दर्शन पूजन गर्ने परम्परा छ। दोस्रो दिन असनबाट रथलाई तानेर हनुमान ढोका पुर्याइन्छ। तेस्रो दिन हनुमान ढोकाबाट रथलाई तान्दै लगन टोल पुर्याएर मछिन्द्रनाथकी आमाको रुख परिक्रमा गराएपछि मूर्तिलाई ओह्रालेर खटमा राखी विभिन्न टोल परिक्रमा गराएर पुनः जनबहालमा ल्याएर देवतालाई मन्दिरमा राखिन्छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूले सेतो मछिन्द्रनाथलाई सम्मान रूपमा पूजा गर्दछन्। जात्राको अवलोकनमा आउनुभएका शिक्षा मन्त्रीले भौतिक दूरी कायम गर्दै जात्रा गरेकोमा जात्रा व्यवस्थापक समितिको प्रशंसा गर्नुभयो। कोरोना भाइरसका कारण गत वर्ष जात्रा रोकिएको भए पनि कोरोनाबाट जोगिँदै संस्कृति जोगाउनु पर्ने बाध्यता भएकाले सुव्यवस्थित रूपमा जात्रा सम्पन्न गर्नु परेको उहाँले बताउनुभयो। जात्रा पनि चलाउनै पर्ने र यो सम्भावित कोरोनाको चाहिँ सङ्क्रमणबाट पनि हामी सुरक्षित भएर सकेसम्म फिजिकल टचै नगरिकन चाहिँ एउटा डिस्टेन्सबाट जुन खालको रथ यात्रा भएको छ यो एकदम आज मर्यादित अनुशासित ढङ्गले यसको व्यवस्थापन समितिले अत्यन्तै मेहनत गरेर यसलाई चाहिँ एकदम व्यवस्थित ढङ्गले रथ टार्ने काम भएको छ। कोरोना भाइरस संक्रमणको खतराबाट बस्ने उपाय अपनाएर स्थानीय भक्तहरू जात्रामा सहभागी भएको बताइएको छ। जहाँसम्म यो कार्य अवलोकनसम्मको कुराको कुरा हो, यो पौष महिनामा महास्नान गरिसकेपछि दशकर्म गरेपछि विराजमान गराइसकेपछि यो आजको दिन चैत्र शुक्ल अष्टमीको दिनमा होइन रथारोहण गरिन्छ। जात्रा परम्पराको चलन यथावत राख्न जति आवश्यक छ त्यतिकै मात्रामा संक्रमणको जोखिम प्रति पनि सबै सजग हुनुपर्ने देखिन्छ। आफ्नो स्वास्थ्यलाई ध्यानमा राखी सांस्कृतिक पर्व मनाउनु आजको आवश्यकता हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेल, काठमाडौँ। नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिकामा सामाजिक सुरक्षा बापतको रकम नै चोरी भएको छ। वडा नम्बर 2 कविलासको वडा कार्यालयमा चैत्र 24 गते राति सामाजिक सुरक्षा भत्ता बापतको वृद्ध भत्ता, एकल महिला भत्ता, असहाय आदिको भत्ता बापतको रकम चोरी भएको हो। दर्शकवृन्द, यतिखेर हामी नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ र यहाँ सामाजिक सुरक्षा भत्ता चोरी भएको छ। नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को कार्यालयबाटै करिब 50 लाख रुपियाँ र सङ्कलित राजस्व 3 लाख भन्दा बढी चोरी भएको छ। सुरक्षा सावधानी नअपनाई लापरवाही ढङ्गबाट वडा कार्यालयमा रकम राख्दा भएको चोरीले जनप्रतिनिधि माथिको विश्वास पनि गुम्न पुगेको छ।
अपराधीलाई हालसम्म कानुनी दायरामा नल्याएकोले छिटोभन्दा छिटो प्रशासन समक्ष हामी जो अपराधी हो उसलाई कानुनी दायरामा ल्याएर कारबाही गरोस्। कारबाही गर्ने क्रममा निरपराधी नपरोस्। उहाँहरूले ल पैसा लिएर आछ, आज बाँड्न भ्याइएला जस्तो छैन। यो पैसा चाहिँ अध्यक्षज्यूले माथि पुर्याइदिनु पर्ला। बेलुका जाने बेलामा भनिदिनु भएको भए त्यो जिम्मेवारी मेरो हो। मैले त्यसको व्यवस्थापन गर्ने कुरा मेरो थियो, मैले गर्नु पर्थ्यो। केही न केही कतै न कतै कमजोरी भयो। त्यो त अब ठ्याक्कै अब जिम्मेवारीबाट पन्छिने कुरा हुँदैन, केही कमजोरी भएकै हो। प्रशासन र सम्बन्धित निकायले भने आजसम्म चोरीको अनुसन्धान नगर्नु शंकाको विषय बनेको बताएका छन्। बैंकिङ कारोबार नगरी लापरवाह गर्दा पनि उक्त रकम चोरी भएको हो। स्थानीय जनप्रतिनिधिकै मिलेमतोमा चोरी भएको हुन सक्ने स्थानीयको आशंका छ। स्रोत साधनहरू के लागि दिए त्यो गाडीहरू? त्यत्रा रकम ल्याउँदाखेरि ती साधनहरू पठाउनु पर्छ कि पर्दैन? त्यत्रा चेकमा सही गर्ने मान्छेले दिमाग त घुमाउनु पर्यो नि। सेटिङको भएर चलेको छ। ठाउँमा लिएर आएर 53 लाख रुपियाँ राख्यो, 50 लाख रुपियाँ राख्यो भन्नु नै यो अपत्तिरेलु कुराहरू छन् कि त राख्यो होला, मान्नुहोस् सपोज राख्यो होला। तर यस्तो ठाउँमा पैसा ल्याएर राखिनुको कारण के हो? मबाट भन्दा नि कर्मचारीबाट अत्यन्त गल्ती भयो, त्यो स्वीकार गर्नै पर्छ, गल्ती नै हो। 50-53 लाख रुपियाँ यस्तो ठाउँमा ल्याएर राख्नु भने गल्ती भएकै हो। रकम चोरी भएको विषयलाई लिएर जिल्ला प्रहरी कार्यालय नुवाकोटले अनुसन्धान गरिरहेको छ। वडा अध्यक्ष ध्रुवप्रसाद मिश्रले कर्मचारीबाट लापरवाही भएपछि घटना हुन पुगेको आरोप लगाएका छन्। पैसा बोकेको सहायक सचिवज्यूले मोटरसाइकल उहाँले चलाउनु भयो, सचिवज्यू अगाडि आउनु भयो र सीसीटीभी फुटेजमा हेर्दाखेरि पैसा ठ्याक्कै राखेको देखिँदैन, दराज खोलेको देखिन्छ। सचिवज्यू एउटा कुर्सीमा बसिरहनु भएको थियो, सहायक सचिवज्यूले दराज खोलेको देखिन्छ। किनकि म पनि यहाँ भएको अवस्था होइन, मैले नि बुझ्ने त्यति नै हो, त्यति नै बुझेँ। घटनाको छिटो भन्दा छिटो सत्य तथ्य छानबिन गरी यथार्थता जनता समक्ष बाहिर ल्याउन सम्बन्धित निकाय बेलैमा सचेत बन्नुपर्ने देखिन्छ। क्यामेरामा जयराज थपलियाका साथ अभिषेक सापकोटा, नुवाकोट। नेपालको राष्ट्रिय अभिलेखालयमा के कस्ता अभिलेख होलान् भन्ने जान्ने चाहना इतिहास प्रेमी जनतामा पाइने गर्दछ। अभिलेखालयमा लिच्छवीकालीन युगभन्दा अगाडिका दस्तावेज र लिपि सुरक्षित छन्, जसले त्यो समयबारे अध्ययन गर्न सकिन्छ। वीर पुस्तकालय हुँदै विक्रम सम्वत 2024 सालमा संस्थागत स्वरूप पाएको राष्ट्रिय अभिलेखालयमा उत्तर लिच्छवीकालीन कागजात र मल्लकालीन दस्तावेजहरू छन्। लिच्छवीकालीन युगमा निर्माण भएका दस्तावेजहरूको तुलनामा मल्लकालमा सरकारी दस्तावेजहरू सुरक्षित राख्ने प्रचलन भएकाले तिनै दस्तावेजहरू अभिलेखालयमा पर्याप्त पाइन्छन्। लिच्छवीकालीन युगभन्दा पहिलेबाट संरक्षित हुँदै आएका दस्तावेज पनि अभिलेखालयमा छन्। अभिलेखालयले कुनै मूर्ति वा लेखिएको लिपिलाई विशिष्ट प्रकारको कागजमा जस्ताको त्यस्तै लिपि उतार्ने एवं फोटो सुरक्षित गर्ने व्यक्तिसँग पुगेको अभिलेखको वास्तविक मूल प्रति प्राप्तिको लागि कार्य गर्ने र त्यस्तो सम्भव नभएमा त्यसको प्रतिलिपि राख्ने, पुराना अक्षरमा लेखिएका ग्रन्थ दस्तावेजहरूको मूल प्रतिलाई माइक्रोफिल्ममा फोटो सुरक्षित राख्ने एवं मूल प्रति नै बिग्रिन लागेको भए अर्को कागजमाथि खुलाएर टाँस्ने र संरक्षित गर्ने जस्ता कार्य गर्दै आएको छ। अभिलेखालयमा कोठाको तापक्रम र आर्द्रता मिलाएर राखिएको छ। अभिलेखालयमा भएको सबैभन्दा पुरानो सक्कली मूल प्रति राजा मानदेवको पालामा ताडपत्रमा लिच्छवी लिपिमा लेखिएको 10 भूमि सूत्र भनिने दस्तावेज मानिन्छ। यद्यपि अभिलेखालयमा मिति नै यकिन गर्न सकिने मूल प्रति भने ताडपत्रमा लेखिएको 8औं शताब्दीको स्कन्द पुराण हो। अभिलेखालयमा 9औं शताब्दीको शैव धर्मको निश्वासत्व संहिताको सक्कली प्रति नै छ। अभिलेखालयमा 12औं शताब्दीका राजा आनन्द मल्लका पालामा लेखिएको रामायण, 14औं शताब्दीको न्यायाधिकासीन भनिने नेपालको पहिलो लिखित न्यायशास्त्रको मूल प्रति समेत सुरक्षित छ। अभिलेखालयमा भएको कागजमा लेखिएको पुरानो दस्तावेज भने कारन्द व्यूह भनिने धर्मग्रन्थ हो, जुन 10औं शताब्दीतिरको हुनुपर्ने विश्वास गरिएको छ। त्यस्तै अभिलेखालयमा मल्लकालीन समयमा लेखिएका अजीर्ण मञ्जरी र अनुपाम मञ्जरी मानिने आयुर्वेदका ग्रन्थ पनि छन्।
ग्रन्थमा पचाउनेदेखि सन्तुलन मिलाएर खानेकुरा उल्लेख गरिएका छन्। अभिलेखालयमा राजगुरुबाट बनाइएको पृथ्वीनारायण शाहको जन्मकुण्डली, उनका दिव्य उपदेशहरू छन्। त्यस्तै अभिलेखालयमा जङ्गबहादुर राणाको बेला निर्माण भएको मुलुकी ऐन, गिवार्ण युद्धकालीन लालमोहर लगाइएका दस्तावेजहरू पाइन्छन्। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। बुधबार सुनको मूल्य तोलामा 1300 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रतितोला 92,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार छापावाला सुन प्रतितोला 90,700 रुपियाँमा कारोबार भएको थियो। बुधबार तेजाबी सुन प्रतितोला 91,500 रुपियाँमा कारोबार भएको छ। 4 दिन स्थिर रहेको चाँदीको मूल्य बुधबार भने तोलामा 10 रुपियाँले बढेको छ। चाँदी प्रतितोला 1310 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर सुन प्रति औंस $1,783 हाराहारीमा कारोबार भइरहेको छ। सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले वैशाख 17 गतेदेखि 25,18,230 किता साधारण शेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले कुल जारी पुँजी 83,94,10,000 रुपियाँको 30% शेयर जारी गर्न लागेको हो। कम्पनीले 50,365 किता शेयर कर्मचारीलाई, 1,25,911 किता शेयर सामूहिक लगानी कोषलाई र बाँकी रहेको 23,41,954 किता सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। कम्पनीको शेयरमा कम्तीमा 10 किताका लागि आवेदन दिन सकिनेछ। बढीमा सबै किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीले वैशाख 21 गतेसम्म आइपिओ निष्कासन गर्नेछ। मङ्गलबार झिनो अङ्कले सुधार देखिएको शेयर बजार परिसूचक नेप्सेमा बुधबार फेरि उच्च अङ्कको गिरावट आएको छ। नेप्से 32.41 अङ्कले घटेर 2,632.20 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 6.21 अङ्कले घटेको छ। बजारमा म्युचुअल फन्ड समूहको परिसूचकमा सामान्य सुधार देखिए पनि बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 214 कम्पनीका 1,37,87,218 किता शेयर 66,480 पटक खरिद बिक्री हुँदा 5,77,22,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाल घरेलु मैदानमा जारी त्रिकोणात्मक टी20 क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। सिरिज अन्तर्गत बुधबार नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकिएपछि नेपाल फाइनलमा प्रवेश गरेको हो। वर्षाले पटक पटक प्रभावित गरेको नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरी भएसँगै नेपाल एक खेल अगावै फाइनलमा पुगेको हो। नेपालसँगै नेदरल्यान्ड्स पनि फाइनलमा प्रवेश गरेको छ। मलेसिया भने बाहिरिएको छ। नेदरल्यान्ड्सले डिएल पद्धतिको आधारमा मलेसियालाई जितका लागि 13 ओभरमा 120 रनको लक्ष्य दिएको थियो, तर मलेसियाले जवाफी ब्याटिङ गरिरहँदा वर्षाले पुनः खेल रोकिएको थियो। त्यसपछि सुरु भएको खेलमा मलेसियाले डिएलको आधारमा 10 ओभरमा 92 रनको नयाँ लक्ष्य पाएको थियो। 92 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले 10 ओभरमा 4 विकेट गुमाएर 91 रन बनाएपछि खेल टाई भएको थियो। यसअघि वर्षाको कारण 13 ओभरमा झारिएको खेलमा नेदरल्यान्ड्सले 4 विकेट गुमाएर 107 रन बनाएको थियो, तर डिएल पद्धतिको आधारमा मलेसियाले 120 रनको लक्ष्य पाएको थियो। यस बराबरीसँगै नेदरल्यान्ड्सले 4 खेलमा 5 अङ्क जोडेको छ। नेदरल्यान्ड्स शीर्ष स्थानमा समेत उक्लिएको छ। 3 खेलमा 4 अङ्क जोडेको नेपाल दोस्रो स्थानमा रहेको छ। अब लिगको अन्तिम खेलमा बिहिबार नेपाल र मलेसिया भिड्नेछन्। अब मौसम समाचार।
आज राति देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थनबारे निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। केन्द्रले पार्टी सुदृढीकरणको योजना अगाडि बढाउने भएको छ। सर्वोच्च अदालतले भ्रष्टाचारका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने स्टिङ अपरेसनलाई असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले शंकाको आधारमा पक्राउ गरेर छानबिन गर्न सक्ने नियमावली खारेज गरिदिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमित संख्या 2,89,918 पुगेको छ। देशभर सक्रिय संक्रमित संख्या 10,582 पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच बाँकीमा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले एक हप्ता लकडाउन गर्ने निर्णय गरेको छ। वैशाख 9 गते बिहिबारबाट एक सातासम्मका लागि अति आवश्यक सेवा बाहेक सबै क्षेत्र बन्द रहने गरी लकडाउन गरिने निर्णय भएको हो। अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा सरकारी सुरक्षा फौजले गरेको कारबाहीमा कम्तीमा 15 जना तालिबान लडाकु मारिएका छन्। कान्दाहारको डण्ड र अर्घन्डाब जिल्लामा तालिबान लडाकुहरू भेला भई सेनाको शिविरमा आक्रमण गर्न लागेको भन्ने सूचनाका आधारमा सेनाले कारबाही गरेको अन्तर्राष्ट्रिय समाचार संस्था सिन्वाले जनाएको छ। कारबाहीमा थप 5 जना तालिबानी लडाकु पनि घाइते भएका छन्। घरेलु मैदानमा जारी त्रिकोणात्मक T20 क्रिकेट सिरिज अन्तर्गत बुधबार नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकिएपछि नेपाल फाइनलमा प्रवेश गरेको छ। नेपालसँगै नेदरल्यान्ड्स पनि फाइनल पुगेको छ। मलेसिया भने बाहिरिएको छ। 3 खेलमा 4 अङ्क जोडेको नेपाल दोस्रो स्थानमा छ। अब लिगको अन्तिम खेलमा बिहिबार नेपाल र मलेसिया भिड्नेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।